केही केन्द्रीय सदस्य र पार्टी सभापति मात्र निर्वाचित हुने व्यवस्था रहेको काँग्रेसमा बाह्रौँ महाधिवेशनबाट भने महामन्त्री र कोषाध्यक्ष पद पनि महाधिवेशनले निर्वाचित गर्ने व्यवस्था सुरु भएको हो काङ्ग्रेसको बाह्रौँ महाधिवेशनले सभापति र महामन्त्रीमा एउटै प्यानलका उम्मेद्वार निर्वाचित गरेको थियो सभापतिमा फराकिलो अन्तरले पराजित रामचन्द्र पौडेलको समूहबाट उम्मेद्वारी दिएका महामन्त्री शशाङ्क कोइराला र कोषाध्यक्षमा सीतादेवी यादव निर्वाचित भएपछि अधिकांश कार्यकर्तामा उत्साह देखिएको छ परम्परागत गुडबन्दी र साठी चालिसको भागभण्डा अन्त्य गर्न मतदाताले विवेक प्रयोग गरेको बताउँछन् काङ्ग्रेस नेताहरू मतदाताहरूले विवेक प्रयोग गरेर नेपाली कङ्ग्रेसको नेतृत्व छनौट गरेको जस्तो देखिन्छ र जो जसरी लडे पनि सम्पूर्ण एकता कायम गर्नका निम्ति मतदाताले आग्रह गरेको जस्तो देखिन्छ हाम्रा चा। चाहिँ जनप्रतिनिधिहरू सबै सक्षम छन् राम्रा छन् सुझबुझका साथीहरू हुनुहुन्छ हामी एक छौँ है अब एक ढिक्का छौँ हाम्रो चाहिँ धारणा के हो भने पार्टीलाई मिलाएर लानुपर्छ भन्ने धारणा हो अब त्यसको रिजल्ट हो यो अबको नेतृत्वलाई पार्टीभित्र शक्ति सन्तुलन गर्दै विद्यमान सङ्कटबाट पार पाउन राष्ट्रिय राजनीतिमै गहन भूमिका खेल्नुपर्ने चुनौती रहेको आम कार्यकर्ताहरूको बुझाइ छ मुलुकको नेतृत्व तीन पटक गरिसके पनि सभापति शेरबहादुर देवाको पार्टी नेतृत्व गर्ने यो पहिलो अवसर हो पदाधिकारीमा जुन खालको उपस्थिति देखिएको छ आम काङ्ग्रेसी त्यसबाट उत्साहित नै छन् तर नयाँ आएका पदाधिकारीको पार्टी सञ्चालनका लागि चुनौती पनि प्रशस्तै छन् पार्टीभित्रै एकता कायमै गराउनेदेखि मुलुक सामूह आएको चुनौती सामना गर्न समेत वर्तमान नेतृत्व सुझबुझपूर्ण ढङ्गबाट लाग्नुपर्ने मत छ कार्यकर्ताहरूको जुन ढङ्गको परिणाम आएको छ त्यही ढङ्ग ट पार्टीलाई व्यवहारमा उतार्न नेतृत्व तत्पर हुनुपर्ने तर्क छ नेताहरूकै साठी चालिसको भागभण्डालाई चाहिँ अहिलेको पदाधिकारीको चयनले अन्त्य गरेछ तलदेखि माथिल्लो निकायसम्म जुन विभाजनको रूपमा आयो त्यसलाई मलमपट्टि लगाएर एकताको सन्देश सहमतिको सन्देश प्रदर्शन गरेर एउटै मालामा उनेर काङ्ग्रेसलाई एक ढिक्का बनाएर अब आउने निर्वाचनमा काङ्ग्रेसलाई एक नम्बर पार्टी बनाउने पनि अहिलेको चाहिँ लिडरसिपको चुनौती हो एउटा काङ्ग्रेसको भविष्य सकिँदा मात्र आफ्नो भविष्य देख्ने काङ्ग्रेसीहरू लोकतान्त्रिक अभ्यासलाई मत विभाजन मात्र हो मन होइन भनेर बुझ्न सके मात्र तेह्रौँ महाधिवेशनमा साँच्चै गुट अन्त्य भयो भन्ने ठाउँ रहन्छ अन्यथा विगतका महाधिवेशन जस्तै कर्मकाण्डी अर्को एउटा महाधिवेशन भयो भन्ने इतिहासको रूपमा मात्र सीमित नरहला भन्न सकिन्न इमेज समाचारका लागि सहकर्मी नवीन स्थापित र सरोज अधिकारीका साथमा बिपी कोइराला काठमाडौँ